यो 34औं वार्षिक उत्सव समारोह सम्पन्न गर्नको लागि नगर विकास कोष सफल भयो। यसका लागि हार्दिक बधाई कार्यकारी निर्देशक सहितको सबै टिमलाई र यसको अझै भव्य सफलताको शुभकामना। आगामी दिन अझै सुखद हुन् र आफ्नो लक्ष्य अनुसारको काम गर्न सफल हुनुस्। त्यसैगरी उत्कृष्ट नगरपालिकाहरू जसले नगर विकास कोषसँग साझेदारी गरेर आफ्नो काम सम्पन्न गर्नुभयो, उहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। उत्कृष्ट खानेपानी आयोजनाका उपभोक्ता समूहहरू, उहाँहरूलाई पनि म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सबै मित्रहरू, खास गरी नगर विकास कोषको सन्दर्भमा त योसँग काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरूले बताइसक्नु भएको छ। खालि मेरो दुईटा तिनवटा मात्रै कुरा छ कि अब पूर्ववक्ता मित्रहरूले भनि पनि सक्नुभयो। यो हाम्रो डिमान्ड, लगानीको आवश्यकता, उपभोक्ताको आवश्यकता र हामीले सप्लाई गर्ने हाम्रा सिस्टमभित्रका सीमितताभित्र नगर विकास कोष एउटा वित्तीय मध्यस्थताकर्ताको हिसाबले एउटा भूमिकामा छ। यसलाई अझै व्यापक र यसको कार्यक्षेत्रलाई पनि एक्सपान्सन गर्नुपर्छ भनेर यसलाई सहरी पूर्वाधार विकास निगमको हिसाबले यसको विधेयक तयार पनि भएको छ र यो अर्थ मन्त्रालयमा सहमतिको लागि गएको छ। हाम्रो कमिटमेन्ट छ कि यही सेसनमा यो विधेयकलाई चाहिँ संसदमा पेश गर्न सकिन्छ भनेर यसको प्रयास पनि गरिरहेका छौँ। त्यसो गर्यो भने आजको यसको इक्विटीमा जुन हामीले त्यहाँ देख्यौँ पनि यो अब भविष्यमा अलिक ठुलो लार्जर स्केलको करिब 20 अर्बको पेड अफ क्यापिटलको एउटा ठुलो आर्थिक र प्राविधिक सहयोग गर्ने एउटा वित्तीय मध्यस्थकर्ताको हिसाबले नगर सहरी पूर्वाधार विकास निगम हुन्छ भन्ने विश्वास छ। त्यसो गऱ्यौँ भने सायद हामीले अलिकति हाम्रो डिमान्डहरूलाई पुरा गर्न सकिन्छ होला। आजकै दिनमा पनि अब वित्तीय हस्तान्तरणको कुरा त प्राकृतिक स्रोत तथा वित्त आयोगको मान्य अध्यक्षज्यू यहाँ हुनुहुन्छ, यो विषयमा त उहाँ प्रवेश गर्नु भएन। अनि संयोगले राज्यको पुनर्संरचना आयोगको अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यति बेला भएका बहसहरू सम्झिन्छु म। स्थानीय तहलाई सबैभन्दा सबल बनाउनुपर्छ र एउटा वित्तीय हस्तान्तरणको माध्यमबाट अधिकार सम्पन्न बनाउनुपर्छ भनेर जे डिबेटहरू भए, आजको हिसाबले भन्ने हो भने तर वित्तीय हस्तान्तरण भएको छैन भन्न चाहिँ मिल्दैन। नेपालको आफ्नै प्रकृतिको यो सङ्घीयताको मोडेलभित्र स्थानीय तहलाई पर्याप्त वित्तीय हस्तान्तरण भएको देखिन्छ र नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घहरूले आफूलाई सरकारको हिसाबले अभ्यास पनि गर्नुभएको छ। प्रदेश त 7वटा सरकार छँदैछ। यो गर्दै गर्दा हाम्रो वित्तीय हस्तान्तरण कमजोर भयो अथवा भएन, अथवा हाम्रो डिमान्ड धेरै थियो, अथवा हाम्रो सप्लाई थोरै भयो, अथवा हाम्रो इन्भेस्टमेन्टमा यति ठुलो खाडल छ, डेफिसिट छ भन्ने कुराका बारेमा अब बहस हुन आवश्यक छ। अहिले म 4 महिना भयो यो सहरी विकास मन्त्री भएको। यसो हेरेर वडासम्म जाने सङ्घीय सरकारको यो एउटा मन्त्रालय रहेछ, कार्यकुण्डहरू जाने सघन सहरी अथवा विभिन्न नामको। हामीले तल वित्तीय हस्तान्तरण सहितको सरकार बनाएका छौँ, तर नगरपालिकाका मेयर, वडा अध्यक्षहरू, गाउँपालिकाका अध्यक्षहरू, प्रदेशका सांसदहरू, प्रदेशका मन्त्रीहरू 5 लाखदेखि 50 लाखसम्मको योजनाका साथ सहरी विकास मन्त्रालयमा आउनुहुन्छ। यस्तो डिमान्ड कसरी धान्न सकिन्छ? र यो डिमान्ड गर्ने विषय हो कि होइन? र यसका यो खालको अवस्थाले जबरजस्त म जस्तो मान्छेका लागि चाहिँ धेरैवटा प्रश्न चाहिँ खडा गरेको छ। यहाँ त कोही पनि मान्छे सन्तुष्ट छैन, किनभने सबैलाई आयोजना चाहिन्छ। आयोजना किन चाहिन्छ? भोट ब्याङ्कको लागि, भोट प्राप्त गर्न। भोट प्राप्त गर्न मात्रै होइन, उपभोक्ता समिति मार्फत काम गर्न। एउटा उपभोक्ता समिति, एउटा आयोजना, एउटा नेताको सिफारिस। यस्तो आयोजना करिब म यो 4 महिनामा 16.5 अर्बको नयाँ कार्यक्रम चाहिँ मेरो सचिवालयमा रजिस्टर भएको छ। 3.5 अर्बको एलआइएमएसमा भएका आयोजनाबाट थप बजेटको माग भएको छ।
पूर्व प्रधानमन्त्रीहरू, विशिष्ट व्यक्तिहरू, सांसदहरू, मन्त्रीहरू, मेयरहरू लगायतका मान्छेहरू फिस्कल इयरको मिड टर्ममा नयाँ कार्यक्रम हुन्छ कि हुँदैन, नयाँ कार्यक्रम राख्न मिल्छ कि मिल्दैन, यदि राख्न मिल्छ भने जेठको 15 गते बजेट ल्याउनुपर्छ संविधानमै किन भने होला? हो यस्तो खालको प्रेसरबाट पनि गुज्रिनु पर्ने म जस्ता नयाँ मन्त्रीको हालत छ। अनि लगानीको कुरा गर्दा हामी एकातिर साझेदारीको समन्वयको कुरा गर्ने हो भने एकले अर्कोका इन्टिटीका प्रति समन्वयको भावना छैन, निषेधको अवस्था छ। कयौँ ठाउँमा म त यद्यपि त्यो सांसदहरूले लगेर 5 करोड खर्च गर्ने कुराको विरोधी नै थिएँ। हो त्यो पैसाको पनि अलपत्र स्थानीय तहमा भएको मैले सुनेकै थिएँ। सांसदहरूले लगेका पैसाको तल नगरपालिका वडाहरूमा काम गर्दा, गाउँपालिकामा काम गर्दा सांसदहरूको दुःख पनि देखेकै थिएँ। त्यसकारण विकास र आयोजनासँग राजनीति प्रत्यक्ष रूपले व्यक्ति आफ्नो हिरोइजमका लागि जोडिने परिपाटी अन्त्य नगर्दासम्म, प्राथमिकतामा आयोजनाहरू नबनाउँदासम्म, असीमित आवश्यकताहरूलाई सीमित साधन स्रोतले पुरा गर्ने परिपाटीमा हामीले केही न केही कमिटमेन्ट नगरेसम्म यस्तै बिजोलिने राजनीति र हरेक पटक एउटा मन्त्रीले सबै मान्छेलाई पैसा दिएर खुसी बनाउनु पर्ने अवस्था हुँदासम्म हामी सही बाटो हिँडेको चाहिँ हुँदैन। चाहे सङ्घीयता ल्याउँ, चाहे वित्तीय हस्तान्तरण गरौँ, चाहे सरकार दिउँ, चाहे हरेक कुरा गरौँ, यो हुन सक्ने काम हुँदै होइन। त्यसकारण मलाई यो लाग्दैन कि यति गतिलो र सही बाटो हिँड्दैछौँ भनेर। अब म जस्ता मान्छेको लागि अहिले यस्तै आयोजना लिएर आउनेहरूका लागि मैले अहिले कहिले कसैले त डिपिआर केही प्रोग्राम लिएर आउनुहुन्छ, यसो हेर्दा स्टार्टअप बिजनेस जस्तो देखिन्छ, बसबार के मल्टिपर्पज बिल्डिङ आदि इत्यादि। या टिडिएफमा गएर तपाईँहरूले लोनको कुरा गर्नुहोस् न भने आयोजना बेसिसमा लगानी गर्ने कुरा मैले बुझेसम्म वित्त आयोगको अध्यक्षले पनि भन्नुभयो। अहिले त्यो 12% को सिलिङभित्र पनि आयोजना बेसिसको रेन्जको सिलिङमा नगरपालिका बस्नु चाहिँ पर्दैन, किनभने त्यो त युजर्सलाई दिने लोन हो। नगरपालिका त्यहाँ मध्यस्थताकर्ता भइदिएको जम्मा त्यस्तो दिन कोही तयार हुँदैन। सिधैमा सङ्घीय सरकारबाट 5 करोड लान पाइन्छ भने टिडिएफबाट 2 करोड लोन कसैले लाँदैन। अनि यो साँच्चै ऋण प्रवाह भएको हो कि हामीले चाहिँ बचत कोषमा राखेका छौँ भनेर वित्त आयोगको अध्यक्षले भन्दै गर्दा धेरै चाहिँ हामी बचतमा राखेरै हामीले सेभिङबाट ब्याज लिइरहेछौँ र यो चाहिँ त्यति राम्रो यो संस्थाको हेल्थ त्यति राम्रो भएको मानिँदैन। संस्थाका कर्मचारी मित्रहरूले सम्मानित पनि हुनुभयो, तपाईँको पर्फर्मेन्स राम्रो भएको चाहिँ मानिँदैन। कर्मचारी युनियनका साथीहरूले भन्नुभयो कि हाम्रो अरूको तुलनामा सेवा सरसुविधा कमजोर छ होला, तर म भन्छु सबैभन्दा उत्कृष्ट काम र पर्फर्मेन्सको बेसमा कर्मचारी साथीहरूको, एक्जिक्युटिभ डिरेक्टरको सबैको आकर्षक तलब सुविधा हुनुपर्छ। तर के को आधारमा? पर्फर्मेन्स बेसमा। तपाईँले प्रवाह गरेको ऋण उठाउनु भयो कि उठाउनु भएन? तपाईँले राम्रो परियोजना डिजाइन गर्नुभयो कि भएन? नगरपालिकाहरू मध्यस्थकर्ताको हिसाबले उपभोक्ता र नगर विकास कोषको बिचमा आइरहन्छन् नि, त्यहाँ साझेदारी गर्नुभयो कि गर्नु भएन? त्यसका आधारमा कुरा हुन्छ नि। त्यसकारण त्यो त्यति राम्रो छैन। त्यसैले यो हुनुपर्छ भने अब डेफिसिटको कुरा गर्ने हो भने त कति हो कति, पूर्वाधारमा त्यस्तै छ, ऊर्जामा त्यस्तै छ, सेवाको क्षेत्रमा त्यस्तै छ। किनभने हामी सीमित साधन स्रोतबाट असीमित चाहना पनि छ र हामीले त्यो यति धेरै दायित्व पनि सिर्जना गरिसकेका छौँ। संविधानको मौलिक हक छ, संविधानको मौलिक हकलाई कार्यान्वयन गर्न चाहे आवासको हक होस्, चाहे सम्मानपूर्वक समानताको आधारमा बाँच्न पाउने हक होस्, चाहे कानुन सामाजिक न्यायको हक होस्, अथवा उसले संविधान त कुनै पनि नागरिकले आफूले योग्य कानुन व्यवसाय मार्फत आफूलाई लागेको अभियोगको बारेमा प्रतिरक्षा गर्ने अधिकार होस्।
यी सबै अधिकारहरूको नागरिकको अधिकारको रक्षा गर्ने काम राज्यले आफ्नो बजेटबाट गर्छ, आफ्नो कार्यक्रमबाट गर्छ। पनि हामी यति धेरै दायित्व सिर्जना गऱ्यौँ, हामीसँग सीमित स्रोत छ। चाहे त्यो सम्मानपूर्ण बाँच्ने अवस्थाको कुरा हो गरौँ अथवा राम्रो पूर्वाधारमा बाँच्ने कुरा, स्वस्थ वातावरणमा बाँच्ने कुरा, स्वस्थ पिउने पानीको कुरा, जेसुकै भए पनि त यो राज्यका प्रति नागरिक जिम्मेवार भएको र उहाँप्रतिको दायित्व सिर्जना भएको हो नि त। त्यसको वरिपरि कार्यक्रम हामीले बनाउँछ कि बनाउँदैनौँ भन्दा हाम्रो बिजनेस प्लान, सरकारको बजेट, नीति, कार्यक्रम, प्राथमिकता र कार्यान्वयनको कुरा संविधान एकातिर, अन्तर्राष्ट्रिय कमिटमेन्टहरू अर्कोतिर, अनि नेताको खल्तीबाट कार्यक्रम अर्कोतिर, अनि त्यस पछाडि ब्युरोक्रेसीले कार्यान्वयन आफ्नो सुविधातिर। कहीँ तालमेल देख्दिनँ म। यो 4 महिना कति दिन भयो आज? 10 दिन। मैले कहीँ कुनै कार्यक्रममा तालमेल भएको देख्दिनँ। त्यसकारण हामी सही बाटो चाहिँ हिँडेकै छैनौँ। सही बाटो हिँडेका हौँ भने संविधानको सही स्पिड समाउँ। व्यक्तिले शक्तिशाली भएर आयोजना बाँडेर चुनाव जित्ने भन्ने मेन्टालिटी त्यागौँ। आयोजनाहरू स्वचालित ढङ्गले छनौट हुन्छन्, त्यसका मापदण्ड हुन्छ, आवश्यकताको आधारमा त्यसको प्राथमिकीकरण हुन्छ भन्ने कुराको प्रणाली स्थापित गरौँ यदि गर्ने हो भने। होइन भने यो शहरी विकास मन्त्रालयको अस्ति हामी यो विकास समस्या यो एमड्याक के भन्छ मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिमा छलफल भएको थियो। सबैभन्दा ठुलो समस्या के भन्दा अनावश्यक सिर्जना भएको ल्याबिलिटी, भुक्तानीको डेफिसिट किन भयो त भन्दा वित्तीय अनुशासन कायम नगरेर स्वीकृत कार्यक्रम एकातिर, कार्यान्वयन अर्कोतिर। अनि अघिल्लो एमड्याकमा के आयो? सबैभन्दा धेरै बेरोजुको अङ्क ठुलो। 9 वर्षको मन्त्रालयमा 2 जना सचिव त यहीँ हुनुहुन्छ। 9 अर्बभन्दा धेरै बेरोजुको अङ्क छ। वित्तीय अनुशासन पालना गरेर होला। यो हालतबाट हामी अगाडि जाने अवस्था छ। त्यसकारण मैले यहाँ तपाईँलाई यति कुरा भन्दै गर्दा के भने मेरो दुःख भनेको चुनाव आछ, यो मन्त्री न उपभोक्तालाई दिन्छ, न योजना दिन्छ, न के गर्छ, यसको त पर्फर्मेन्स भएन। यो म उपभोक्ता समिति 20 लाख रुपियाँ यो चुनावमा यो गरेर म कहाँबाट लोकप्रिय हुनु भने क्या संविधान पालना गर्नु परेन भने, स्वीकृत बजेट र कार्यक्रमको अधीनमा बस्नु परेन भनेर के गरौँ त गरेँ मैले। आर्थिक वर्षको मध्यान्तरतिर मन्त्री भएको, स्वीकृत कार्यक्रमलाई त कार्यान्वयनमा पठाउने प्रेसर हुन्छ होला नि त। कार्यक्रम संशोधनमा साथीभाइको दबाब छ, साथीभाइको मात्रै होइन मान्नै पर्ने मान्छेहरूको दबाब छ। त्यसकारण यो नसकिने मामला रहेछ कि जस्तो लाग्छ, तर सकिन्छ। यसलाई सुधार्ने प्रयास चाहिँ गरेका छौँ हामीले। शहरी विकास मन्त्रालयले हामीले केही नीतिगत सुधारको काम गरेका छौँ, त्यसको रिफ्लेक्सन केही हुन्छ। अब केही कानुनी सुधारको कुरा गर्दैछौँ, त्यसका कानुनहरू पनि हामीले लगभग यो बागमतीदेखि कतिवटा 2-3वटा ऐन त हामीले विधेयकको रूपमा तयार पारेर सहमतिमै पठाइसक्यौँ। केही आवासको अधिकार सम्बन्धी हाम्रो सरकारको सोसल वेलफेयरका कार्यक्रमका कमिटमेन्टका प्रति हामी दत्तजित्त भएर लागेका छौँ, जो पहिला प्राथमिकतामै थिएन, अहिले काम गरिरहेछौँ। र आयोजना पनि स्वचालित ढङ्गले छानिने एउटा प्रक्रिया हुन्छ कि भनेर मन्त्रालय अन्तर्गत थिङ्क ट्याङ्कले काम गरिरहेछ। एक हिसाबले भन्ने भने हाम्रो मन्त्रालयको राम्रै टिम त देख्छु काम गर्नको लागि, साथ सहयोग पनि छँदैछ। तर अब रिजल्ट आउने कामका लागि हामी जम्मै धेरै मेहनत गर्नुपर्छ हो। त्यसको लागि चाहिँ केही न केही सुधारका कामहरू हामीले गरेका छौँ। यो अहिले हिँडेको बाटोबाट कहीँ पुगिँदैन। त नयाँ बाटोको लागि हामीले केही न केही निर्ममतापूर्वक कठोर निर्णय लिएर जानुपर्छ। त्यसकारण मान्छे खुसी पार्नको लागि गाउँभित्र सहर र सहरभित्र गाउँको कुरा त हिजै थाहा भएको विषय हो। तर शहरी विकासको कार्यक्षेत्र त हो कि होइन भन्दा त होइन नि त। कार्यविभाजन नियमावलीको सीमाभित्र त शहरी विकास मन्त्री त बस्नु पर्यो। मैले चाहेर त त्यहाँ पुग्दैन कुरा। यो अवस्था छ। यसो मिलाएर हेर्ने हो भने त
शहरी यो पूर्वाधार सुर्वाधारको त एउटै मन्त्रालय भए पनि हुन्थ्यो। अब एकातिर खानेपानी छ, अर्कोतिर के छ, अर्कोतिर के छ, सबैका आफ्ना आफ्ना काम धन्दा, काहीँ कोअर्डिनेसनका काम पनि कतिपय ठाउँमा नभएको देख्छु। र धेरै मान्छेका लागि सहरभित्रको सबै कुरा, चाहे त्यो हरिसिद्धिमा धुलो उडेको होस् अथवा जडीबुटीमा जाम भएको होस् या चुचेबाटीमा को त्यो सडक आयोजना अलपत्र परेको होस् अथवा सोतुङ्गलतिर धुलो उडेको होस्, यो काम त शहरी विकास मन्त्रालयको हो। ह्यासट्यागमा त मलाई आउँछ, तर मेरो कार्यक्षेत्रको सीमा कसले बुझ्दिने? ए मौका पाएला यति कुरा भने। नेपाल सरकारको मन्त्री परिषदको कार्यविभाजन नियमले दिएको अधिकारको सीमाभित्र अर्कालाई कतै धक्का नलाग्ने गरी काम गर्दा त कहीँ साथीभाइले अब्स्ट्याकल गर्छन् आफ्नो सीमा नबुझेर भनी मिच्न त पाइँदै पाइन। त्यसकारण सबैका आफ्ना सीमाभित्रबाट काम गर्दै गर्दा केही न केही नयाँ ढङ्गले शहरी विकास मन्त्रालयको अलिकति पोर्टफोलियो चेन्ज गर्ने, अलिकति पोलिसीमा केही नयाँ डिपार्चर गर्ने, नीति नै नयाँ ल्याउने र त्यो अनुसारको कानुन बनाउने, कानुनमा पनि अलिकति अनरसिप होस्, नीतिमा पनि होस् भनेर हामीले व्यापक छलफलको कुरा पनि गरेका छौँ। शहरी विकास ऐन र शहरी नीतिका बारेमा केही ड्राफ्ट भएर पनि हामीले फेरि रिराइटको प्रक्रिया सुरु रिराइट होइन डिस्कसनको कुरा पनि गरेका छौँ। र यो नीति सबै सहरहरूमा लागू हुने भएर सबै नगरपालिकाहरूमा, प्रदेशहरूमा शहरी विकास हेर्ने निकायहरूमा समेत र सरोकारवालाहरूसँग समेत छलफल गर्नुपर्छ भनेर हामीले केही योजना पनि बनाएका छौँ, जसले गर्दाखेरि यसको अनरसिप पनि होस् र त्यसलाई सबैले क्यारी अन गरेर जाने एउटा स्थिति बनोस् भन्नका लागि हामीले यो काम गरेका छौँ। त्यसैले आगामी दिनमा नगर विकास कोष पनि एउटा राम्रो नगरपालिकाहरूलाई प्राविधिक र वित्तीय सहयोग गर्ने एउटा मध्यस्थकर्ताको भूमिकामा बनाउनुपर्छ। यसो हेर्दाखेरि एउटा राम्रो यसमा काम गर्ने मान्छेहरूको पनि एउटा अवस्था राम्रो होस् भन्ने हिसाबले पनि सोचेर केही काम गरिरहेका छौँ। यसको परिणाम निस्किन त केही समय लाग्ला। त्यसकारण सबै मित्रहरूलाई, सबै साथीहरूलाई के भन्छु भने यो कुन चाहिँ फिल्ममा एउटा मान्छेले सबै भएर तरक्की गरेका थियो त्यस्तो चाहिँ हुँदैन, किनभने संविधान कानुन जम्मै मानेर गर्नुपर्दा। त्यसो भएर केही न केही काम चाहिँ हामीले गरेको कुरा चाहिँ यहाँहरूलाई भन्छु। अब के गर्यौँ भन्ने कुरा क्रमशः अब यो फागुनबाट त हामी नयाँ कार्यक्रमको बारेमा पनि छलफल गर्दै गर्दा हामीले सहरमा लगानीको अवस्था, त्यसबाट हुने आर्थिक फाइदा, पूर्वाधारमा गरेको लगानी त्यसले हुने फाइदाका कुराहरू हामीले गर्दै जानेछौँ। र अब पुराना सहरहरूमा र नयाँ सहरहरूमा र बन्दै गरेका सहरहरूमा हामीले वर्गीकरण गरेर इन्भेस्टमेन्टको एउटा कुनै मोडालिटी तयार पार्नुपर्छ भन्ने पनि सोचेका छौँ। किनभने पुराना सहरहरूमा आज पनि काठमाडौँ महानगरपालिकाले त सेभिङमै पैसा राखेका छ। कतिपय नगरपालिकाहरूमा आज पनि लगानी गर्ने लगानीयोग्य पैसा छैन। पैसा मात्रै होइन, दायित्व पनि धेरै भइसकेको छ भने अब हामीले यसलाई अलिकति सिफ्ट गर्ने कि पुराना नगरपालिकाहरूले अलिकति लगानीका मोडालिटीमा अरू ढङ्गका कुनै इक्विपमेन्टहरू प्रयोग गर्ने कि यसका बारेमा पनि केही छलफल गर्नुपर्छ भन्ने सोचेका छौँ। र यो सबै काम एकैसाथ पनि हुँदैन, बरु अरू ठुलो भलुनको लगानी एकैचोटि नगरपालिकामा गर्ने र केही वर्षपछि अर्को पालिकाले पालो पर्खेर इन्भेस्टमेन्टको एउटा पालो पर्खिने अवस्था हुन्छ कि यस्तै केही कुराहरू गर्नुपर्छ भन्ने लागेको छ। त्यसो गऱ्यौँ भने शहरी पूर्वाधारभित्रको लगानीले आर्थिक गतिविधिलाई बढाउँछ भन्ने कुरा त हो नै हो। शहरी पूर्वाधारभित्र लगानी गर्दै अझ ठुलो सहरीकरण भइरहँदा हुने सामाजिक डिस्प्यारिटिज र त्यसले जन्माउने अव्यवस्थित बसोबासीहरू र त्यसले सिर्जना गर्ने अनन्तहीन समस्याका बारेमा पनि केही गर्न सकिन्छ कि इकोनोमिक सोसल हाउस अथवा कुनै न कुनै प्रकारका केही कामबाट हामीले काम गर्न सकिन्छ कि। त्यसो गर्दा नगरपालिका शहरी विकास मन्त्रालयको सबैभन्दा महत्त्वपूर्ण टेक्ने ठाउँहरू हरेक सहरमा आज यसो आँखा चिम्लेर हेर्दा पुगेका ठाउँमा हरेक ठाउँमा अव्यवस्थित बसोबासीहरू छन्। उहाँहरू आफूलाई सुकुम्बासी दाबी गर्नुहुन्छ। सुकुम्बासी हो कि होइन भन्ने र छुट्याउने अधिकार त हाम्रो भएन, अव्यवस्थित हो भन्ने कुरा हामी भन्न सक्छौँ भने तिनको व्यवस्थित बसोबासको कुरा कुनै न कुनै हिसाबले गर्न सकिन्छ कि जसको उहाँहरूको पनि कन्ट्रिब्युसनमा होस्। त्यसो गर्दा नगर विकास कोष जस्ता अरू आर्थिक साझेदार, वित्तीय साझेदार
साझेदारीहरूसँग हामीले केही काम गर्न पो सकिन्छ कि यस्तै केही कुराहरू 7 नयाँ कार्यक्रम लिएर शहरी विकास मन्त्रालयको तर्फबाट आगामी दिनमा हामी केही आउने प्रयास गरेका छौँ। त्यहाँसम्मको लागि 5 लाखदेखि 1 अर्बसम्मका योजना हालिरहेको मैले देखिरहेको छु। यो खालको असमान डिस्ट्रिब्युसन चाहिँ हुँदैन भन्ने कुरा चाहिँ त्यति चाहिँ भन्न सक्छौँ हामी यो मन्त्रालयको टिमको हिसाबले। यता फर्केर भनिरहेको छु, वित्तीय उत्तरदायित्व वहन गर्ने अधिकारी उहाँहरू हो। पोलिटिकल्ली मैले त्यति कुरा कमिटमेन्ट गर्न सक्छु। त्यसमा त्यति भयो भने हामीले अलिकति यसलाई ठिक ढङ्गले लैजान्छौँ भन्ने सोच छ। र नगर विकास कोषलाई यो विधेयक पास भएर अगाडि आइसकेपछि, कानुनको रूपमा आइसकेपछि जब यसको रिस्ट्रक्चरिङ हुनेछ त्यति बेला यसले चाहिँ म्युनिसिपल बन्डहरू अनि प्रोभिन्सियल बन्डहरू जारी गर्नेछ। यसले पेड अफ क्यापिटल पनि ठुलो बनाएर सबैले एक प्रकारको यसबाट लाभ लिने एउटा वित्तीय मध्यस्थता सबल संस्थाको हिसाबले चाहिँ यहाँहरूले पाउनुहुनेछ भन्ने कुराको विश्वास पनि बन्ड मात्रै होइन धेरै प्रकारका इक्विपमेन्टहरू यसले प्रयोग गर्न सक्छ। अहिले त यो बिचमा बसिरहेको छ, यताबाट हाम्रो ग्रान्ट लोन लिने के गर्ने, यो बिचमा बस्ने मात्रै होइन, यसले अलिकति यसको एक्टिभिटी अलि सृजनात्मक कामले पनि यो संस्था चाहिँ अलि राम्रै ढङ्गले विकसित हुन्छ र गराउनुपर्छ भन्ने पनि हामीले सोचेका छौँ। यस्ता संस्थाहरू अझ धेरै किन चाहिन्छ भने हामीसँग यति धेरै लगानीको डिमान्ड छ भने सबै ठाउँमा उसै गरी लगानी गर्न सकिँदैन र पुराना र स्टेबल भएका नगरपालिकाहरूले अब यस्तै वित्तीय साझेदार संस्थाहरू मार्फत, यस्तै वित्तीय मध्यस्थताकर्ता मार्फत, अरू कुनै प्रकारको मोडालिटी मार्फत इन्भेस्टमेन्टको अवस्था सिर्जना गर्नुपर्छ। सबै नगरपालिकामा उसै गरी नगर वित्तीय हस्तान्तरण पछाडि पनि फेरि सङ्घीय सरकारका त्यसै गरी प्राथमिकतामा कार्यक्रमहरू जान चाहिँ अब धेरै सम्भव हुँदैन। त्यसैले यस्ता कार्यक्रम जाँदाखेरि पनि नगरपालिकासँग सोलिड वास्ट म्यानेजमेन्टको कुरा आदि इत्यादि यी थुप्रै कुरा र शर्तहरू पनि हुनेछन् र ती शर्तमा रहेर आगामी दिनमा नगरपालिकाले काम गर्ने अवस्था हुन्छ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु र नगर विकास कोषलाई अझै सबै टिमलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु कि यो एउटा सबल संस्थाको हिसाबले चाहिँ अझै विकसित हुनेछ भन्ने विश्वास पनि दिन चाहन्छु। यति भन्दै मेरो भनाइलाई पनि यति दिन्छु। धन्यवाद।